अरे गाडी आफै कुदेर जाला। कति वर्ष भयो तिमी? आम्मा, यसरी एक्लै बच्चाहरूलाई गाडीमा छोड्नुहुन्न के? फेरि के थिचेर अगाडि बढ्यो भने त के हो? गाउँ घर कमेन्ट गरिदिनु पऱ्यो है केटाहरूको घर। गाउँ गाउँ घर बाइकमा जङ्गलभित्र उहिले अल राइट गाइज, व्हाट्स अप, हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज स्याटरडे, राइड टु नगरकोट। अहिले चाहिँ त्यस्तै दिउँसोको 1 बजिरहेछ, नगरकोटतर्फ लाग्दैछौँ। अनि अहिले चाहिँ म एक्लै छु यता बौद्ध, बौद्धबाट एयरपोर्ट पछाडि चाहिँ फ्रिडम दाई, रोस्टी, रन्जुहरू सबैजना आउँछ अरे। अनि त्यहाँ भेट भएर चाहिँ हामी नगरकोट जान्छौँ। अगाडिपट्टि ऐना नहालेर डरै कुदाउनै डर लाग्छ भनेको, फेरि शनिबार लास्ट टाइट चेकिङ हुन्छ नि त। मेरो ऐना चाहिँ किन नहाल्यो भन्दा, यो यतापट्टिको चाहिँ मेरो यो जुन यतापट्टिको यो घुमाउने हुन्छ नि त्यो नट नै स्लिप भएछ के, त्यही भएर चाहिँ मैले नहालेको हो। एउटा मात्र हाल्यो भने फेरि लास्ट बिल्ला देख्छ के। यो एयरपोर्ट पछाडिको बाटो पनि लास्टै नजिक छ है नगरकोट जानलाई। फेरि उताबाट हाइवे हाइवे जानु पऱ्यो भने एक अन्त कुना, तिन कुने त्यहाँ जाम पर्छ के। त्यो भन्दा त्यता पछाडिको बाटो एकैचोटि सल्लाहकार निस्किन्छ, सल्लाहकारीबाट चाहिँ अनि नजिक हुन्छ क्या। लेट्स गो फर अ वेले। आजकल त हप्ताको एउटा भ्लग हालिरहेको छु है, त्यही कारणले पनि कस्तो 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 फिल हुने क्या। युट्युब लाइन नै छोडेँ जस्तो फिल हुने, तर युट्युब लाइन म कहिले पनि छोड्दिनँ क्या। एउटा त्यो हुन्छ नि भित्रबाट एउटा इनर फिलिङ्स, उसले कहिले पनि छोड्नै दिँदैन क्या युट्युबलाई चाहिँ। त्यही भएर युट्युब चाहिँ जिन्दगी छोडिँदैन क्या, भ्लग ढिलो आए पनि। अरू भने त्यस्तै हो होइन त। अस्ति पनि स्याटरडेको भिडियो बनाएर हालेको, यसपालि पनि एकैचोटि स्याटरडे, त्यही कारणले पनि कस्तो खल्लो लागिरहेछ कि मलाई। आकाश कस्तो बल देखेँ हेर्नु न, बादलै बादल लागेर के भनेको जस्तो छि फोरी भन्छ दाई। हेलो, आइसकेको छ अहिले सबैजना, रुस्ने अगाडि, रन्जुको पछाडि एजेक्स, फ्रिडम दाको पछाडि ओसन मोटो वेभ्स। जुम जुम। हेलो, कहाँ हो घर? पेट्रोल छ तिम्रोमा? पेट्रोल छ तिम्रो? पुग्छ पुग्छ तिन लाइनले त। मेरो पनि छ अहिले दुईजना चाहिँ फ्रिडम दा र रोस्ने चाहिँ पेट्रोल गएको छ। मेरो घर कपन आकाश धारा। ओ ड्राइभर गाडी कुदाउनु आउँछ तिमीलाई, आउँछ हर्न बजाऊ त फेरि एकचोटि, पिप पिप गर न, गर त एकचोटि। अरे गाडी आफै कुदेर जाला। कति वर्ष भयो तिमी? हा कस्तो क्युट के। हामी अगाडि बसिरहेको थियो, पिपी भरान बजाउँदो रहेछ। किन लुकेको भन त, हाई भन न, हाई भन त, हाई भन न, हाई। तिमीलाई गाडी कुदाउनु आउँछ? पिपिप गर त, पिपिप गर न। आम्मामा, कुदाउनुहुन्न है। अरे अगाडि गयो भने टेन्सन हुन्छ फेरि। यसरी एक्लै बच्चाहरूलाई गाडीमा छोड्नुहुन्न के? फेरि के थिचेर अगाडि बढ्यो भने त नजर घट नजर घट नजर नजर न के भयो के छोडी दुर्घटना घटी भन्छ नि। त्यही भएर यसरी एक्लै छोड्नु हुँदैन क्या बच्चाहरूलाई गाडीमा चाहिँ। गाडी बाइकहरूको चाबी दिनुहुन्न होइन त। पेट्रोल त फुल हाल्नु भयो होला है दाइ? पैसा जति पनि छ तति हाल्दा नि भयो त अहिले त। आम्मा बाबा,
So, Sayo, let's go. Let me try one next. Actually, please, mere lagi. Mere lagi, please. Mere lagi la. Garu na actually. Garu na. Speed breaker matra ho kya tha? Actually, try la. Mere lagi, please, mere lagi. La. Try, yes, yes. एक्सन यहाँ ब्याग राखेको हो क्या यहाँ ब्याग भारी भएर अझै निस्किनु पर्छ भेजको जाने ब्याग राख्न मात्र आएको यहाँ हामी यहाँ किनभने यहाँ चाहिँ रोशनीको स्टोन सिक्ने ठाउँ हो कि अनि यहीँबाट बस्छ नि त बाटो अनि फेरि किन ब्याग यत्रो मोटो मोटो ब्याग बोक्ने भनेर चाहिँ अनि ब्याग यहीँ छोडेको अब चाहिँ नगरकोट. हाई सागर. हेलो. आइफोन त नयाँ छ त कति किनेको तिमीले? हाई. मिठो मिठो. कति जान लागेको नि? थ्याङ्क यू सो मच. ल हेलो भन्यो नि त तिम्रो नाम के हो? ल सही हो. ल केही पनि त केही पनि न लस कि चाहिँ मैले निस्किनुपर्छ. मेरो बाइकमा बस्दिनँ भाइ. बाइकमा नि बस्दिनु पर्यो. हेलो लाउनु पर्छ कि पर्दैन? ल सब्सक्राइबरको बाइकै बसेर फोटो खिच्दिउँ न एउटा. ल आऊ ल. ल थ्याङ्क यू. ल हस् ल बाई बाई. ल बिस्तारी राइड सेफ है. ल ओके. भर्खर भर्खर लिएको रहेछ है तिमीले नि? अच्छा नाइस. ल राइड सेफ है. ल तर यो ठाउँको हरियाली नै एकदम बवाल छ के. क्या पिसफुल छ इन्भाइरोमेन्ट पनि अनि ग्रिनेरी बढी छ के. हुइली हुइली. यो मान्छेले पनि हुइली सिकेको चाहिँ चार दिन भयो होला. चार दिन कि पाँच दिन. स्टन्ट एकाडेमीमा सिक्छ. इन्टरनेसनल स्टन्ट एकाडेमी. खाए जल चाहिँ माथि डाँडामा आइपुगिसक्यौँ. मम्म कस्तो दुरो लाग्यो यो गाडीले. यहाँ माथिबाट पनि भ्यू चाहिँ क्या मिठो देख्छ क्या. एक लट हुइल जाँदै है. एकछिन या ये. यो भनेको चाहिँ हाम्रो हुन्छ नि यो टर्निङ पोइन्टलाई हेर्दा ठ्याक्कै एउटा गाडी आछ कि आछ भनेर हेर्दा यस्तो नै हुन्छ नि. यो चाहिँ एउटा के छ भने यसको यो चाहिँ हुन्छ क्या ट्यु ट्यु हुन्छ क्या यस्तो. क्या क्लियर देखिरहेको छ है. सेक्सी छ नि. सेक्सी बोल्थे क्या बोल्थे पिस. तर उ त्यो हुन्छ नि यो त्यो फुल चाहिँ कस्तो मिठो फुलेको के. त्यहाँ मुनि बसेर फोटो खिच्दा क्या राम्रो आउँछ यो फुलहरू भयो. अल राइट गाइस, व्हाट्स अप. मेरो बिस्ट पिस. त्यही हो गाइस, अहिले चाहिँ आधी बाटोमा छौँ हामी. अब यहाँबाट 10-15 मिनट जति लाग्छ मलाई अनि त्यसपछि भेट्नुपर्छ. अरू भने त्यस्तै छ. लाइक बटन थिच्नु होला, सब्सक्राइब बटन थिच्नु होला. त्यति भन्दै बाई बाई. एक गर्दा हुइली हाल्नै पर्छ मैले है. एक लट फेरि. ए ए हुइली मात्र हान्न मन लाग्ने भनेको के भएको आजकल त.
कस्तो व्हीली क्या मिठो जान थाल्छ मेरो है व्हीली कस्तो जान थाल्छ गाइज कमेन्ट गरिदिनु होला जस यहाँ नि गुम्बा बनाउँदै रहेछ भनेको त्यो कस्तो पहिला पुरानो पुरानो राजाको पालामा त्यो वार खेल्दाखेरि हुन्छ नि एक एक अर्कादेखि एक एक ठाउँदेखि अर्को ठाउँमा हुन्छ नि वार त्यस्तै खालको बनाउनु खोजे जस्तो क्या बवाल रहेछ यार सो यो नाइस कन्सेप्ट कस्तो घाम लागेको ए तल हेर न बारीमा काम गरिरहनु भएको छ आन्टीहरू ए ओहो यहाँ पनि मुनि त पिस गरेछ त तर यो बाटो चाहिँ कहिले पिच गर्ने यो बाटो पिच गऱ्यो भने त कस्तो रमाइलो हुन्छ होला है तलको बाटो मात्र पिच गर्छ त्यो तलको डाँडा हेर न कस्तो राम्रो थियो क्या त्यो ठ्याक्क सनसेट पनि हुन लाग्यो नि त अनि त्यो बादलले घाम पनि छेकिरहेको छ अनि ठ्याक्क त्यो पछाडिपट्टि मात्र घाम पऱ्यो कि नाइस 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 तर नगरकोटमा बेलुका आउनुको फाइदा चाहिँ हामीले सनसेट भ्यू हेर्न पाइन्छ त्यो चाहिँ एउटा हुन्छ नि वान अफ द बेस्ट मेमोरेबल मुमेन्ट हुन्छ क्या बिहान आयो भने सनराइज बेलुका आयो भने सनसेट यो जङ्गलभित्र छिर्दा कस्तो रमाइलो मुमेन्ट केही पनि लाग्दैन क्या मलाई चाहिँ यस्तो आनन्द फिल हुन्छ नि आफूले आफूलाई यस्तो यो यस्तो पिसफुल ठाउँमा आउनु पाउँदा ओ हो हो के को गाडी हो त्यो सूर्य पो छ त पार्टी साटी चलाइदिएको छ हँ के भयो जुम तर यसको यो मजा नै बेग्लै छ के ठ्याक्क यहाँ यहाँभित्र छिरेर जाडोको महसुस फिल गर्दा चाहिँ बिहान बिहान नै राइडको चाहिँ फिल भएर चाहिँ मलाई चाहिँ ओहो रुखसुक ढलेछ त के हो कहाँ घर कमेन्ट गरिदिनु पऱ्यो है केटाहरूको घर कहाँ हो कहाँ हो घर जङ्गलभित्र एउटा भइले है जङ्गल जङ्गलभित्र हुइली ए ए ए कस्तो लङ हुइली जान थाल्छ आजकल त सो अलरेड गाइज अहिले चाहिँ अब तल झरो लगाएको है लास्ट जडो क्या पानी परेर सिम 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 अनि त्यही हो बबाल छ बबाल गाइज अहिले चाहिँ माथिबाट फर्किसक्यौँ अति नै वाइल्डै जाडो के ओ कस्तो मिठो घाम लाग्यो है अरू भन्दा त्यस्तै छ तर माथि आउने बित्तिकै कस्तो पिस एउटा हुन्छ नि एउटा इन्भाइरोमेन्टमा यस्तो बवाल छ के
त्यो जाडोले गर्दा पनि एउटा त्यो फिल आएको होला है। तल जान्छौँ अनि भेट्नुपर्छ नि गाइज। अहिले चाहिँ म तलाइसकेँ है, अब यहाँ पनि भिडियो एडिट गर्नु पर्ला। लगभग टाइम पनि 5 बजे जाइसक्यो। कस्तो तर चाडो आधार हुन्छ है अहिले यो जाडो महिना भएर होला। सो त्यही गाइज, भिडियो कस्तो लाग्यो? सर्ट एन्ड स्विट थियो। ए सबैजनालाई बाई बाई। कस्तो मिठो भ्यू देखाएँ है, हेर्नु नि त्यो सनसेट हुन लागेको छ। त्यही गाइज, सबैजनालाई बाई बाई। सी यु नेक्स्ट ब्लग।